नमस्कार तपाईहरु सम्पूर्ण साथीहरुलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। भोलिदेखि भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको आइपीओ खुल्दैछ। यस कम्पनीको आइपीओ कतिजनालाई पर्छ, को कसले भर्न पाउँछन्, यसको बारेमा पनि चर्चा गर्नेछु। त्यसै गरी भोलिदेखि अर्को कम्पनी भनेको दोल्ती पावर लिमिटेड कम्पनीको पनि आइपीओ खुल्दैछ। यस कम्पनीको आइपीओ को कसले भर्न पाउँछन्, पहिलो कारोबार कतिमा हुनेछ, यी सम्पूर्ण कुराको जानकारी म तपाईँहरूलाई यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिला यी कम्पनीको हामीले फन्डामेन्टलको बारेमा चर्चा गरौँ कि कम्पनीको वित्तीय अवस्था कस्तो छ त। सबैभन्दा पहिला भूगोल इनर्जीको बारेमा चर्चा गरौँ। भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको आर्थिक वर्ष 2076-77 सालमा इपिएस भनेको -12.87 रुपियाँ रहेको देखिन्छ भने बुक भ्यालु 61 रुपियाँ रहेको छ। त्यसै गरी आर्थिक वर्ष 2077-78 सालमा आइपुग्दा यस कम्पनीको इपिएस -21.44 रुपियाँ रहेको छ भने बुक भ्यालु 39.57 रुपियाँ रहेको छ। त्यसै गरी आर्थिक वर्ष 2080-81 यस कम्पनीले इपिएस 8.20 रुपियाँ पुर्याउने प्रक्षेपित गरेको छ भने बुक भ्यालु 92.95 रुपियाँ पुर्याउने कम्पनीको प्रक्षेपित अनुमान रहेको छ। यस कम्पनीको वित्तीय विवरण हेर्दाखेरि कम्पनी अलिकति कमजोर नै रहेको हामीले देख्न सक्छौँ। यस कम्पनीको वित्तीय अवस्था अलिकति खराब नै रहेको छ र यस कम्पनीले तपाईँलाई आर्थिक वर्ष लगभग 3 वर्ष यसले केही पनि दिन सक्ने अवस्था भने कम्पनीको छैन। 3 वर्षसम्म यस कम्पनी अलिकति झन्डुबार नै कम्पनी हो भनेर हामीले बुझ्नुपर्छ। र कम्पनीले व्यापारिक विद्युत उत्पादन गरिसकेपछि बल्ल यस कम्पनी ठिक ठाउँमा होला र यस कम्पनीको ठिकै भनेर हामीले भन्न सक्छौँ। यस कम्पनीको पहिलो कारोबार 39.57 रुपियाँदेखि 118.71 रुपियाँभित्रमा हुनेछ। माथिल्लो रेन्जमा भयो भने 118 हुनेछ र तल्लो रेन्जमा भयो भने 39 हुनेछ। यही भित्र पनि यस कम्पनीको पहिलो कारोबार हुन सक्नेछ। त्यसै गरी अब आइपिओ भोलि निष्कासन गर्न लागेको अर्को कम्पनी हो दोल्ती पावर लिमिटेड कम्पनी। यस कम्पनीको पनि वित्तीय अवस्था हेरौँ। सबैभन्दा पहिला आर्थिक वर्ष 2076-77 सालमा यस कम्पनीको प्रति सेयर आम्दानी 26.98 रुपियाँ रहेको छ भनेपछि एकैचोटि खत्रै बढेको देखिँदो रहेछ, त्यो माइनसमा हुनुपर्छ यो। र प्रति सेयर नेटवर्थ भनेको 97 रुपियाँ रहेको छ। त्यसै गरी आर्थिक वर्ष 2077-78 सालमा आइपुग्दा यस कम्पनीको इपिएस -11.26 रुपियाँ रहेको छ भने बुक भ्यालु 85 रुपियाँ रहेको छ। र भूगोल इनर्जी भन्दा दोल्ती पावर कम्पनी अलिकति राम्रो देखिन्छ। यस कम्पनीलाई तपाईँले 3 वर्ष यस कम्पनीले पनि तपाईँलाई केही पनि दिन सक्दैन, 3 वर्षपछि नै यस कम्पनीले तपाईँलाई केही दिन सक्ने अवस्थामा पुग्छ। र कम्पनीको वित्तीय अवस्था त्यस्तो धेरै राम्रो भने छैन, तर भूगोल इनर्जीको तुलनामा दोल्ती पावर कम्पनी लिमिटेड अलिकति राम्रो भने देखिन्छ। अब यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ हेरौँ। यस कम्पनीको पहिलो कारोबार भनेको 85 रुपियाँदेखि 255 भित्रमा हुनेछ। माथिल्लो रेन्जमा भयो भने 255 हुनेछ भने तल्लो रेन्जमा भयो भने 85 हुनेछ। यस कम्पनीको आइपिओ पनि तपाईँहरूले भर्नलाई निर्धक्कका साथ भर्नुहोला। कम्पनीको वित्तीय अवस्था खराब भए तापनि तपाईँलाई घाटा भने हुने छैन। यी दुवै कम्पनीको अवस्था खराब भए तापनि तपाईँले भर्दा भने खासै केही फरक पर्दैन र घाटा हुने अवस्था भने हुँदैन। अब हामीले भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीले साधारण सेयरको निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको हो र कम्पनीले भोलि फागुन 8 गतेदेखि आयोजना प्रभावित क्षेत्रका बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीका लागि आइपिओ निष्कासन गर्ने भएको हो र कम्पनीले आफ्नो जारी पुँजीको 54,40,53,400 10% अर्थात् 5,44,05,300 बराबरको प्रति सेयर 100 रुपियाँको दरले 5,44,053 सेयर आयोजना प्रभावित क्षेत्र दैलेख बासिन्दाका लागि निष्कासन गर्न लागेको हो। यदि तपाईँ दैलेख जिल्लाको हुनुहुन्छ भने यस कम्पनीको आइपिओ भर्नुहोला। त्यसमा अति प्रभावित क्षेत्र दैलेखको 9 मूल्यद्वारी 3 का बासिन्दाका लागि 2,72,026 र प्रभावित क्षेत्र दैलेखको 9 मूल्यद्वारी 3 बाहेकका बासिन्दाका लागि 2,72,027 कम्पनीले छुट्याएको छ। र अति प्रभावित क्षेत्रको बासिन्दा हुनुहुन्छ भने तपाईँले यस कम्पनीको आइपिओमा त्यही 50 किता जस्तो भर्नुभयो हुन्छ र अलिकति कमले भरेको अवस्थामा 100 किता आसपास पर्न सक्ने सम्भावना चाहिँ भयो। तर यो कम्पनीको आइपिओ धेरैलाई पर्ने अवस्था भने देखिँदैन, कतिले भर्छन् त्यही अनुसार भर्दा पनि हुन्छ। यस कम्पनीमा तपाईँ दैलेख जिल्लाको हुनुहुन्छ भने तपाईँले लगभग 20 किता जति भर्नुहोला, धेरै चाहिँ नभर्नुहोला, 20 कितासम्म पर्ने सम्भावना हुने रहन्छ, धेरै चाहिँ नभर्नुहोला। दैलेख जिल्लाका कतिले भर्छन् त्यही अनुसार भर्दा पनि हुन्छ, नत्र 10 किता पर्न पनि सम्भावना अलिकति कमै रहेको छ। र 10,000 जनाले भरे भने चाहिँ लगभग पर्ने सम्भावना चाहिँ हुन्छ, नत्र त्योभन्दा बढीले भरे भने तपाईँलाई 20 किताब पर्न पनि अलिकति गाह्रै देखिन्छ। त्यस्तै सर्वसाधारण लगानीकर्ताका लागि छुट्याएको सेयरको 10% हुन आउने 1,08,811 सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृत प्राप्त गरी विदेशमा रोजगारमा रहेका नेपालीका लागि निष्कासन गरिने कम्पनीले जनाएको छ। र लगानीकर्ताले न्यूनतम
शेयर खरीद का लागि 10 कित्तादेखि अधिकतम 30,000 कित्तासम्म आवेदन दिन सक्नेछन्। त्यसमा आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि निष्कासन बन्द छिटोमा यही फागुन 25 गते हुनेछ भने ढिलोमा आगामी चैत 7 हुने कम्पनीले जनाएको छ। र वैदेशिक रोजगारमा रहेका नेपालीले अधिकतम 30,000 कित्ताका लागि यही फागुन 25 गतेभित्र आवेदन दिनुपर्नेछ र फागुन 25 गतेसम्म तपाईँले दिन पाउनुहुनेछ। र वैदेशिक रोजगारमा हुनुहुन्छ भने तपाईँले 10 कित्ता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ र 10 कित्ताभन्दा यस कम्पनीको आइपिओ पर्ने सम्भावना पनि छैन। र वैदेशिक रोजगारमा रहेका नेपालीहरू पनि अहिले धेरै भएको कारणले गर्दा तपाईँले 10 कित्ता मात्रै भर्दा काफी हुने देखिन्छ। स्थानीय बासिन्दाले आयोजना स्थलमा रहेको कम्पनीको कार्यालय, एनआइसी एसिया ब्याङ्क, पर्वु ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्कले तोकिएका शाखा कार्यालयबाट तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। त्यस्तै वैदेशिक रोजगारमा रहेका नेपालीले मेरो सेयरबाट तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। र कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल रहेको छ भने आइपिओ बिक्रीको सबै काम एनआइसी एसिया क्यापिटलले गर्नेछ। र कम्पनीलाई इक्रा नेपालले इक्रा एनपी इस्युअर रेटिङ बी माइनस प्रमाणपत्र प्रदान गरेको छ। र कम्पनीले दैलेखको 9.3/3.75 MW क्षमताको द्वारी खोला जलविद्युत आयोजना निर्माण सम्पन्न गरी 2074 साल वैशाख 23 गतेदेखि सञ्चालनमा आइसकेको छ। र आयोजनाको कुल 73,19,78,808 रुपियाँ रहेको जनाएको छ आयोजनाको कुल लागत भनेको। र यस कम्पनीको आइपिओ तपाईँले पनि भर्नुहोला। अब अर्को कम्पनी रहेको छ दोल्ती पावर कम्पनी। दोल्ती पावर कम्पनीले आइपिओ सोमबार निष्कासन गर्दैछ, अर्थात् भोलि निष्कासन गर्दैछ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीका लागि उक्त आइपिओ निष्कासन गर्न लागेको हो। र कम्पनीले 53,64,86,000 रुपियाँ बराबरको 10% अर्थात् 5,36,48,600 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँको दरले 5,36,486 कित्ता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि सोमबार निष्कासन गर्न लागेको हो। र कम्पनीले आयोजना अति प्रभावित क्षेत्र दैलेख जिल्लाको 9 मुले र कालिका गाविसमा बसोबास गर्ने स्थानीय बासिन्दाहरूका लागि 2,68,243 कित्ता छुट्याएको छ भने आयोजना प्रभावित क्षेत्र दैलेख जिल्लाको स्थानीय बासिन्दाहरूका लागि 2,68,243 कित्ता सेयर बाँडफाँड गरिने कम्पनीले जनाएको छ। र दोल्ती पावर लिमिटेड कम्पनी र भूगोल इनर्जी कम्पनीमा यदि तपाईँ दैलेख जिल्लाको हुनुहुन्छ भने तपाईँहरूले यी दुवै कम्पनीमा भर्न पाउनुहुने अवस्था रहेको छ। कम्पनीले सर्वसाधारणका लागि छुट्याएको सेयरको 10% हुन आउने 1,07,29,800 रुपियाँ बराबरको प्रतिकित्ता रु 100 दरले 1,07,298 कित्ता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृत प्राप्त गरी विदेशमा बसेका र रोजगार गरिरहेका नेपालीका लागि निष्कासन गर्न लागेको हो। र तपाईँ वैदेशिक रोजगारमा हुनुहुन्छ र कोटाबाट भर्नुहुन्छ भने पनि तपाईँले 10 कित्ता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाले उक्त आइपिओमा फागुन 25 गतेसम्म आवेदन दिन सक्नेछन् भने सो अवधिसम्म पुनः आवेदन नपरेको खण्डमा आवेदन दिने म्याद 6-7 गतेसम्म लम्बिने कम्पनीले जनाएको छ। त्यसै गरी वैदेशिक रोजगारमा रहेकाहरूले कम्पनीको आइपिओ फागुन 25 गतेसम्म आवेदन दिन सक्नेछन् र तपाईँहरूले फागुन 25 गतेसम्म यस कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। सो आइपिओमा न्यूनतम 10 कित्तादेखि अधिकतम 10,000 कित्तासम्म आवेदन दिने सकिनेछ भने दोल्ती पावर कम्पनीले आइपिओ निष्कासनको लागि गराएको रेडिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी आइआरडब्लबी रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्छ। र कम्पनीको सेयर बिक्री प्रबन्धकमा भने एनआइसी एसिया क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम एनआइसी एसिया क्यापिटलले गर्नेछ। र यी दुवै कम्पनीले स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीका लागि आइपिओ बाँडफाँड गरेपछि बल्ल सर्वसाधारण तपाईँहरू सबैजनाले भर्न मिल्ने गरी आइपिओ ल्याउनेछन्। त्यति बेला पनि म तपाईँहरूलाई यी कम्पनीको सम्पूर्ण जानकारी सहितको भिडियो पनि लिएर आउनेछु। तपाईँको केही प्रश्न जिज्ञासाहरू छन् भने यो भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्कसाथ सोध्न सक्नुहुनेछ। तपाईँहरू सम्पूर्णलाई जय होस्, नमस्कार।